भदौ छब्बिस गते नेपालमा देशभर नौ सय चौरानब्बेजनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार छ हजार एक सय सडतिस पिसिआर परीक्षणमा सात सय सतहत्तरजना र तिन हजार सात सय तिन एन्टिजेन परीक्षणमा दुई सय सत्रजना गरी नौ सय चौरानब्बेजनामा सङ्क्रमण पुष्टि भएको हो यो सङ्ख्या गत चैतमा कोरोना महामारीको दोस्रो लहर सुरु भए ताकै सबैभन्दा कम रहेको छ पछिल्लो चौबिस घण्टामा कोरोना संक्रमणका कारण बाह्रजनाको मृत्यु भएको छ र सङ्क्रमणमुक्त हुनेको सङ्ख्या एक See? अडसट्ठी रहेको छ हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या सत्ताइस हजार तिन सय पचपन्न रहेको छ जसमध्ये पच्चिस हजार सात सय आठजना होम आइसोलेसनमा एक हजार छ सय सडचालिसजना संस्थागत आइसोलेसनमा रहेका छन् पछिल्लो चौबिस घण्टामा काठमाडौँमा दुई सय तिन ललितपुरमा पचासी झापामा चौरात्तर कास्कीमा पचपन्न भक्तपुरमा बयालिस मोरङमा अडतिस चितवनमा तिस सुनसरीमा सत्ताइस मकनपुरमा बिस रूपन्देही र नवलपरासीमा पूर्वमा तेह्र तेह्र काभ्रेमा एघार र दाङमा दसजना संक्रमित अमित भेटिएका छन्